यसपालिको हाम्रो नारा के भने हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्न आएको छैनौँ, हामीले यसपालि काउन्सिलिङ अभिभावकलाई गर्न आएको छौँ। अस्ट्रेलियाको कानुन धेरै कडा छ, तपाईँले एकपल्ट पेपरमा साइन गरिसकेपछि नो वे, हामीले रुल एन्ड रेगुलेसन कम्प्लायन्स 100% हेर्नुपर्छ कलेजको। त्यसमा चाहिँ विद्यार्थीले साइन गरेपछि उनीहरूले त्यो मिट गर्न सकेन भने थाहै हुन्छ। त्यत्रो पढ्ने मान्छे अलिक नाटक जसले जान्दैनस् पदलहरूको चाहिँ रामेश्वरी हेर त अहिले यहाँ यति पठाइछ क्या कोठा चल्दैछ, एकदमै यो भर्चुअल वर्ल्डमा एकदमै गाह्रो परेको छ विनित गर्ने केटालाई। अब अर्को सिचुएसन आउँछ, म त डिपेन्डेन्टमा आएको, म यो मात्रै भन्दिनँ, डिपेन्डेन्टमा आएको म आएको त त्यो मैले त हामी खासमा साँचो रूपमा चाहिँ बिहा गरेको छ होइन, अब उसलाई चाहिँ अलिकति पैसा दिएर चाहिँ यताउता मिलाएर आएको होइन, अब उसले चाहिँ मलाई चाहिँ मेरो भिसामा राखिदिएर म साँच्चै मैले मेरो बोयफ्रेन्ड पाइसक्यो भनेर मलाई निकाल्नु खोज्दैछ, म त के गर्नु के गर्नु भनेर आइरहेको छु। पार्ट टाइमको काम आउँछ, तर तपाईँहरूले यहाँनिर के सिका स्किलफुल ट्रेनिङहरू जस्तो कि बारिस्टा ट्रेनिङ भन्छौँ, त्यस्तै गरी ड्राइभिङको कुराहरू, अहिले हाम्रो विद्यार्थीहरू मैले देखेको छु उबेर, तपाईँलाई कति सुन्नुभयो उबेर भनेको for that I must be acknowledging various important personalities over here. Swagat ma tapaiko lagi ma feri pani naam lina chahanchu, Mr. Bhupal Sitaula, Vice President of AECA. Bhupal Sitaula, please. I'd like to welcome, I'd like to start from our President, Mr. Neeraj Shrestha, Australian Education Consultants Alliance, AECA. I'd like, also like to welcome our event partner, Mr. Deepak Khanal, Hamro Institute of Business Technology. Also like to acknowledge our event partner, Platinum partner, Mr. Bhim Kharil, CEO of Kingsford International Institute. I would like to welcome New South Wales Consulate General, Honorable Consulate General, Mr. Deepak Khadkaji, our RISE event executive director, Mr. Kumar Thapalia. Also like to acknowledge ARI president, Mr. Divraj Sharma Ji. And most of all, very important today, we got ECA, second Australian Education Fair 2018. It's not possible without all this media hub in our house in the short notice and making this fair very, very successful. And I heartily like to congratulate media person. We want all the students and parents to visit our fair 24th and 25th of August 2018, Annapurna Hotel Dabarama, Kumari Hall, and take the privilege and the best advice from the providers. We have 7 providers, 1 higher education and 6 med sectors. Also 22 consultancy agencies who are the member of ECA, and they work very hard to stick with the code of conduct and ethics in this business. You fear, aru fear bhanda aaja hamile kina farak parna khojirahe chhau, ke dina khojirahe chhau, to definitely tapaiharulai question lagna sakcha ra tesko barema maile alikati यो बारेमा मैले भन्न चाहेको हुँ र पछि साथीहरूलाई यस बारेमा विशेष गरी विद्यार्थी भनेको अभिभावकको जिम्मेवारी हो। पहिलो कुरा यसले यसपालिको हाम्रो नारा के भने हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्न आएको छैनौँ, हामीले यसपालि काउन्सिलिङ अभिभावकलाई गर्न आएको छौँ, किनभने भोलि त्यो विद्यार्थीहरू अस्ट्रेलिया पुगिसकेपछि उसको केही किसिमका डिप्रेसन भए अथवा केही किसिमको गतिविधि भयो भने सबैभन्दा हामीले पहिलो जिम्मेवारी अथवा फेरि पहिलो सूचना अभिभावकलाई थाहा पाउनुपर्ने हुन्छ, अभिभावकलाई भन्नुपर्ने हुन्छ। हाम्रो कन्सुलेट जेनरल हुनुहुन्छ हाम्रो तपाईँको दीपक खड्का, उहाँ प्रत्येक त्यहाँको गतिविधि विद्यार्थीहरूले कहिले पुलिसबाट खबर आउँछन्, कहिले कहाँबाट खबर आउँछन्, उहाँलाई पहिलो इन्फर्मेसन आउँछन् र उहाँबाट हामीलाई खबर आउँछ। त्यसपछि ल यस्तो अवस्था भयो भने हामी तुरन्त रेस्क्यु गर्न जान्छौँ, अपडेटिङ कुराहरू हामीले भन्न चाहन्छौँ भने यस्ता कुराहरू हामीले डे टु डे हामी डे टु डे फेस गरिरहेका छौँ। तपाईँहरूले क्वालिफाइड एजेन्ट छान्नुभयो, सबैभन्दा उच्च अध्ययन अस्ट्रेलियामा जुन चाहिँ अस्ट्रेलियाको मात्रै हो यो हामीले यो कार्यक्रम गरेर राखेको हो। अस्ट्रेलिया उच्च अध्ययन गर्न जाने विद्यार्थीहरूले सबैभन्दा पहिला आफूले रिसर्च गरेर
तपाईँलाई सबै कुरो थाहा हुँदैन, कसैले के भन्नु भन्यो भन्दैमा अगाडि नबढ्नुहोस्, रिसर्च गर्नुहोस्, क्वालिफाइड एजेन्ट छान्नुहोस्, कलेजको रिसर्च गर्नुहोस्, अनि एजेन्ट साथीहरू क्वालिफाइड एजेन्टको साथीहरूसँग गएर चाहिँ क्वेसन राख्नुहोस्, म्याक्सिमम इन्फर्मेसन लिनुहोस् अनि राइट डिसिजन अगाडि बढ्नुहोस्। नत्र भने धेरै विद्यार्थीहरूले चाहिँ दुःख पाउनुपर्छ, एजेन्टको रङ इन्फर्मेसन हुनसक्छ, कहिले कहिले मैले राइट इन्फर्मेसन दिँदाखेरि पनि विद्यार्थीले रङ सुनेको हुनसक्छ र इन्टरप्रेसन गल्ती भएर विद्यार्थीहरू फँसिरहेको हुन्छ। कलेजमा आउनुहुन्छ, मलाई एजेन्टले यस्तो भनेको थियो, मैले यसो गर्न आएको होइन। अस्ट्रेलियाको कानुन धेरै कडा छ, तपाईँले एकपल्ट पेपरमा साइन गरिसकेपछि नो वे, हामीले रुल एन्ड रेगुलेसन कम्प्लायन्स 100% हेर्नुपर्छ कलेजको। त्यसमा चाहिँ विद्यार्थीले साइन गरेपछि उनीहरूले त्यो मिट गर्न सकेन भने थाहै हुन्छ। त्यसैले के भन्न चाहन्छु भने पहिला राम्रो रिसर्च गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। अस्ट्रेलिया धेरै राम्रो छ पढाइको लागि, विशेष गरी म के भन्छु भने भेट कलेज, यदि तपाईँ हायर ब्याचलर्स मास्टर पढ्नु पढ्न सक्नुहुन्न, फाइनेन्सियली क्यापेबल हुनुहुन्न भने तपाईँ भेटबाट जानुहोस्। त्यहाँ तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्छ, फिजिकल्ली फिट, मेन्टली फिट, फाइनेन्सियली फिट। तिनवटा फिट छ भने त्यसलाई ब्यालेन्स गर्नु भने म अगाडि भन्नु मतलब कोहीमै एक्स्ट्रा ट्यालेन्टेड छ तर फिजिकल्ली हि इज अ सी इज नट फिट, उसलाई विभिन्न किसिमको रोग लागिरहेको छ, क्लास लाग्नु सक्ने, फाइनेन्सियली फिट छ, त्यस्तो व्यक्तिहरूलाई पनि धेरै गाह्रो पर्छ। त्यसैले तपाईँले अहिले जानुभन्दा अगाडि काम गर्ने रिसर्च गर्नुहोस्। इन्जिनियर बन्ने साथी राति साइकल कुदाएर अफलाइनमा अलिक राम्रो पेइङ पाउँछ भनेर ऊ कुदिरहेको हुन्छ र राम्रो हाई पेइङको लागि कसरत गरिरहेको हुन्छ, तर जेब्लोमा पढ्न गएको एउटा मेन कोर्समा गएको साथीले यहाँ समयभित्रमा घर बनाइसक्यो अथवा 8-10 लाख रुपियाँ पठायो, ब्यालेन्स पक्क छ। त्यो इमेजले गर्दाखेरि यहाँ यति त्यो निनेत गरेर दौडिरहेको केटालाई त्यति गाह्रो परेको छ कि त त्यत्रो पढ्ने मान्छे अलिक डाक्न सस्ते जान्दैनस्, पदलहरूको चाहिँ रामेश्वरले हेर त अहिले यहाँ यति पठाइसक्यो कोठा चल्दैछ, एकदमै यो भर्चुअल वर्ल्डमा एकदमै गाह्रो परेको छ विनित गर्ने केटालाई। त्यो हुँदाखेरि सरले अब म मेरो सरलाई पनि भन्दा हुन्छ अथवा गोपाल सरले यसमा इन्सर दिँदा पनि हुन्छ, विद्यार्थीहरूले अब भोलि तपाईँहरूले त्यो फियरमा बसेर काउन्सिलिङ गर्दाखेरि कस्तो खालको सिपहरू यहाँ केही कोर्सहरू अथवा केही कुखुरा कोर्सहरू सिकेर गयो भने उनीहरू त्यहाँ गइसकेपछि पनि वास्तविक रूपमा क्लिनिङ भन्नुहोस् अथवा रामाजन सेवा भन्नुहोस् अथवा वाट इभर यहाँ पनि ती कोर्सहरू पाउँछ। अहिले कफी मेकिङका कोर्सहरू चलेको छ, तपाईँहरूले काउन्सिलिङलाई अब कुन मोडालिटीमा लानुहुन्छ जसले गर्दाखेरि पार्टी विशेषदार विद्यार्थी पनि एउटा सही मार्गमा जाउँ, राम्रोसँग पढौँ, राम्रो कमाइ गरौँ र उज्जवल भविष्य टेक्नोलोजी र राम्रो पैसा लिएर नेपाल फर्क्यौँ। क्वेसन अलिकति इन्ट्रेस्टिङ छ र गाह्रो पनि छ, भेरी गुड क्वेसन। हामीले पहिला पनि हामीले भनेको थियौँ, पहिला आउँदाखेरि पनि हामीले के भनेको थियौँ भने पहिला हाम्रो समाजको हामी कुन समाजमा झोकिरहेका छौँ हामीले बुझ्नु पर्छ। अघि हाम्रो कन्सुलर जेनरलले भन्नुभयो हाम्रो छोराछोरीहरू अथवा यहाँ भनौँ जसले चाहिँ एसएलसी पढेको अथवा 10% पढेकाहरू कस्तो छन् अवस्थाहरू, होइन हाम्रो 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 दिनभरिको चर्या के छ भन्दाखेरि हामी ढिलो उठ्छौँ, बिहान उठ्छौँ, अब केही गर्दिनौँ घरमा, त्यसपछि आमा बाउले आएको खाना पकाउँछौँ, त्यसपछि म कलेज जान्छौँ भन्छौँ, दिनमा दुईवटा एक दुई वान टू आवर्स क्लास होला, त्यसपछि हामी साथीभाइसँग हिँड्छौँ, यहाँ जान्छौँ, उता जान्छौँ, सुनिमा जान्छौँ, अनि बेलुका आएर फेरि कता के गर्छौँ अनि घरमा बस्छौँ। भनेपछि वास्तवमा हामीले जुन त्यो विद्यार्थीहरू त्यो अवस्थाबाट त्यो मेजोरिटी हो नि हाम्रो यहाँको, होइन मेजोरिटी विद्यार्थीहरू त्यही नै हो वास्तवमा, किनभने उहाँले चाहिँ यहाँ पढ्दा पढ्दा पढ्दै हामीले पार्ट टाइम काम गर्ने भन्ने किसिमको कन्सेप्ट छैन, न त हामीसँग त्यो अपर्च्युनिटी नै छ। जस्तो कि अब अहिले चाहिँ हाम्रा छोराछोरीहरू जो उहाँ लुकिरहेका छन् उनीहरूले चाहिँ अब आफ्टर 14 इयर्स पछि उसले चाहिँ एउटा म पार्ट टाइम काम गर्छु भनेर स्कुलमै पढिरहेकोहरूले पनि उनीहरूलाई आवश्यक हुन्छ। वास्तवमा त्यो काम गर्ने अवसर भनेको उसलाई पैसा कमाउनु भनेर दिएको होइन, उसलाई अवसर के भनेको भने नो द वर्क प्लेस, उसलाई रेस्पोन्सिबल बनाउने कुरा हो, उसले जिम्मेवार बनाउने कुरा हो। मेरो छोराले मसँग $20 माग्दाखेरि उसलाई चाहिँ यो $20 कमाउनको लागि कति मिहिनेत गर्नुपर्छ त भनेर उसलाई चाहिँ त्यो एउटा अपर्च्युनिटी त्यो पाएको उसलाई पैसा कमाउनु भन्ने होइन। तर त्यो के हो भने हाम्रो अस्ट्रेलियामा त्यो छुट्टै कन्टेस्टमा छ, किनभने त्यहाँ सबैजना अघि नै भनिभयो सबैजना एउटा रेस्पोन्सिबल भएर जान्छ, 18 वर्षपछि त इन्डिपेन्डेन्ट हुन्छ, 18 वर्षपछि त त्यहाँ त अस्ट्रेलियामा फ्यामिलीसँग पनि बस्दैन कतिजनाहरू, त्यहाँनिर उनीहरू आफू जो सेपरेट गरेर बस्छन्, तर सेपरेट गरेर बस्नको लागि त आफू जिम्मेवार हुनु पर्ने। हाम्रा छोराछोरीहरू हाम्रो यहाँहरू तपाईँहरू कतिजना छोराछोरीहरू 18 वर्षदेखि छुटेर बस्न सक्छन्? एक त हाम्रो समाजमा त्यो धारणा पनि होइन,
छोराहरू छुटेर बस्छ भन्ने पनि धारणा होइन, र भोलि बस्ने पऱ्यो भने साँच्चै नै ती छोराहरू 18 वर्षको छोराहरू आफैले खर्च गरेर आफ्नो जीविका गर्न सक्छ त यहाँ त्यो अवस्था छैन। तर यो हुँदाखेरि पनि हामीले के भन्न चाहन्छौँ भने अहिले तपाईँले भन्नु खोजेको हाम्रो काउन्सिलिङको पार्ट भनेको अवश्य पनि शिक्षा हासिल गर्नका लागि के विषयहरू हो त्यो हाम्रो मेजर कुरा हो, तर त्यो सँगसँगै अहिले हामीले चाहिँ त्यहाँको नेपाली विद्यार्थीहरू अवश्य हामी जतिजना यहाँ डाइसमा बसेको छौँ सबैलाई दिनमा 3-4 पल्ट फोन आउँछ। फोन कसरी आउँछन् भने हजुरको फलानाबाट मैले नाम सुनेको, उहाँहरूले तपाईँको नाम फोन फोन नम्बर दिएको, हजुर म त आगो 2 महिना भइसक्यो देसी त बिहानी थिएँ, मैले त काम पाएको छुइनँ, अब त म 2 स्टलर मात्रै छ, अब यो पनि अर्को हप्ता त सकिहाल्छ, म त काम गरेन भने त बर्बादै हुन्छ। अब अर्को सिचुएसन आउँछ, म त डिपेन्डेन्टमा आएको, म यही मात्रै भन्दिनँ डिपेन्डेन्टमा आएको, म आएको त त्यो मैले त हामी खासमा साँचो रूपमा चाहिँ बिहा गरेको चाहिँ होइन, अब उसलाई चाहिँ अलिकति पैसा दिएर चाहिँ यताउता मिलाएर आएको होइन, अब उसले चाहिँ मलाई चाहिँ मेरो भिसामा राखिदिएन, म साँच्चै नै मैले मेरो बोयफ्रेन्ड पाइसक्यो भनेर मलाई निकाल्नु खोज्दैछ, म त के गर्नु के गर्नु भनेर आइरहेको छु। हेर्नुहोस् यो यहाँबाट तपाईँहरूले पठाउनुहुन्छ विशेष गरी यहाँबाट कथक जान्छन् मैले त्यो भन्नु खोजेको, तर त्यहाँ भोगिरहेका छन् हाम्रो विद्यार्थीहरू, त्यो दैनिक अवस्था त्यहाँ गुज्रिरहेका छन् उनीहरू, तपाईँले सुन्नुभएको छ कतिजनाले सुसाइडको एटेम्प्ट गरेको छन्, कतिजना डिप्रेसनमा परेको छन्, कतिजनाले काम पाइराखेका छैनन्, यस्ता कुराहरू वास्तवमा त्यति बेला सुशिक्षित गरेर भएको भए त्यो अवस्था हुँदैन थिएन। तर पनि म सुनिलजीको स्वरमा सहमत छु, हामीले के भनेको छौँ भने यदि पार्ट टाइमको काम पाउँछ तर तपाईँहरूले यहाँनिर के सिका स्किलफुल ट्रेनिङहरू जस्तो कि वरिष्ठ ट्रेनिङ भन्छौँ, अझै हामीले त्यहाँनिर कतिपय नयाँ विद्यार्थीहरूलाई हामीले त्यो ट्रेनिङ पनि प्रोभाइड गरिराखेका छौँ होइन उतातिर पनि, तर त्योभन्दा पनि यहाँ तपाईँहरूले यो सिक्नुभयो भने त्यो कुरा यसले केही मात्रा भए पनि तपाईँहरूलाई काम पाउनलाई हेल्पफुल हुन्छ। त्यस्तै गरी ड्राइभिङको कुराहरू अहिले हाम्रो विद्यार्थीहरू मैले देखेको छु उबेर, तपाईँलाई कति सुन्नुभएको छ उबेर भनेको, उबेर भने तपाईँले सुन्नुभएको छ, उबेर भनेको चाहिँ त्यो भने इट्स अ कन्सेप्ट, तपाईँ प्राइभेट गाडी चलाउनुहुन्छ र ट्याक्सी यहाँ पाउनु गाह्रो छ होइन, अहिले ट्याक्सी खोल्नु जानुहोस् अलिक 4 बजी 5 बजीतिर, म हिजो 5 बजेतिर ट्याक्सी चल्छु भने 1.5 घन्टासम्म ट्याक्सी नै आएन होइन, 9 बजीसम्म हिँड्दै हिँड्दै गयो। तर त्यहाँ के छ भने उबेर भनेको कस्तो भने मेरो प्राइभेट गाडी चलाउँछु भने पनि मैले रेजिस्टर गरेको छु भने मैले चाहिँ त्यो मान्छेलाई पिक गर्नु जानु पाउँछु, त्यो कन्सेप्ट बाहिर छ। अहिले जो नेपाली विद्यार्थीहरू चाहिँ मैले भर्खर अस्ति मेरो 2 जना विद्यार्थी गएको थिएँ, उनीहरू ड्राइभिङ राम्रो अहिले के गरेका छन् भने उनीहरूले उबेर इप भनेर त्यहाँ काम पाए, त्यो भनेको कस्तो भने राति तपाईँ 11 बजे भयो तपाईँलाई भोक लाग्यो घरमा केही पनि छैन तपाईँले अर्डर गर्नुभयो भने त्यहाँ अर्डर गरेपछि उसले चाहिँ त्यो जो गाडी चलाउँछ उसलाई त्यहाँ इलेक्ट्रोनिकल इन्फर्म दिन्छ, ल कम एन्ड पिक अप द फुड एन्ड डेलिभर इट टु त्यो एड्रेस, अनि उसले आएर त्यो खाना त्यो ठाउँमा उसले डेलिभर गर्छ। भनेपछि यो स्किलफुल भएकोले आज मैले उसलाई सोद्धाखेरि तिम्रो काम कस्तो छ भन्दाखेरि इज भेरी ह्याप्पी, ओ मैले यति चाहिँ मैले सिकेर आएँ अहिले मैले चाहिँ यसले मलाई धेरै सजिलो बनाएको छ। यस्ता कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अभिभावकहरू विशेष गरी आफ्नो छोराहरूलाई पठाउँदाखेरि उसको दिनचर्यामा परिवर्तन गर्नु पऱ्यो, उसलाई स्किलफुल तरिकामा काम गराउन सिकाउनु सक्नु पऱ्यो, यहाँ त्यतिकै चाहिँ समय त्यतिकै बिताउने काम नगरौँ, जानुभन्दा 6 महिना अगाडि 8 महिना अगाडिदेखि प्रिपेयर भएर त्यसमा चाहिँ हामीले आफ्नो स्किल बढाउने काम गरौँ भन्ने लाग्दछ। र मलाई लाग्छ म हाम्रो भाइस प्रेसिडेन्टले पनि यसबारे केही गर्नुहुन्छ। धन्यवाद सुनिलजीलाई, धन्यवाद, गुड क्वेसन तपाईँले रेज गरेको कुरा, किसिमले तपाईँ अस्ट्रेलियाको आफैले पनि देख्नु धेरै कुराहरू छ त्यहाँ, त्यही भएर हामीले दिपक दाईले भने जस्तै पनि तिनवटा कुरा हामीले मेजर गर्न सिकाउनुपर्छ प्राइभेटलाई स्टुडेन्टलाई, फिजिकली फिट, मेन्टली फिट र फाइनेन्सियली, यो तिनवटा कुरा चाहिँ मध्यनजर हामीले गर्नुपर्छ। यहाँ चाहिँ तपाईँहरूले सबै अरू कन्सल्टेन्सीहरूले प्रोसेसमा एउटा एडमिसन गर्ने मात्रै काम गर्छ, भोग्ने त हामीले डेली उता यही समस्याहरू हाम्रो कन्सल्टेन्ट अनरेबल कन्सल्टेन्ट दाईलाई सबै कुरा थाहा छ, कति समस्याहरू आउँछ, सबै एकजुट भएर नेपालीहरू पैसा साझा कलेक्सन भएर पनि हेल्प गरेर आउँछ, एभ्री डे यस्तो इस्युजहरू हुन्छ, कहिले विकली हुन्छ कहिले मन्थली हुन्छ, यस्तो आइरहेको छ, यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेकै यस्तो यस्तो अर्गनाइजेसनहरूलाई इन्डोर्स अर्गनाइजेसन मेम्बरहरू पढेर राम्ररी एथिकली काम गर्ने एजेन्टहरूले राम्रो काउन्सिलिङ गर्ने र डिप्लोमेटिक रिलेसनसिप राखेर थ्रु कन्सुलेट थ्रु एम्बेसी अफ नेपाल
टु अस्ट्रेलिया होइन र यहाँको अस्ट्रेलिया एम्बेसडर सहकारी गरेर शिक्षा मन्त्रालयसँग पनि गरेर चाहिँ त्यस कुराहरूलाई हामीले धेरै सुधार गर्न सक्छौँ। त्यही भएर एकाको स्थापित भएको यो सबै प्रब्लम हामीले बुझेको छ र यसलाई एड्रेस पनि गर्छौँ। उहाँ हुने समस्याहरू हामीले धेरै नै कन्ट्रोल गर्छ। उहाँले कम्पेयर गरेको कुरा पनि ठिकै हो। एकजना चाहिँ इन्जिनियरिङ पढ्न गइरहेको हुन्छ, स्ट्रगल गर्छ र बट द्याट छिज छु उहाँले हार्डवर्क त गर्नुभयो तर रिजल्ट त राम्रो हुन्छ इन्जिनियर भयो। उहाँले त पछि एक वर्षमै बिचरा भेटमा गरेर 5-7 लाखको होला, उहाँले 1 करोड कमाउन सक्नुहुन्छ। सो इट्स म्याटर अफ हामीले त्यसरी कम्पेयर गर्नु हुँदैन। त्यो भेटमा हु इज ह्याप्पी, हि इज डुइङ हिज गुड एकाडेमिक, उसको एटेन्डेन्स 80% छ र 2-3 लाख कमायो भने द्याट्स गुड फर द कन्ट्री। किन यहीँको पैसा गएर हामी सबै सर्भाइभ भएको छौँ भने समथिङ कमिङ ब्याक टु आवर कन्ट्री स्किल्स पैसाहरू त फ्युचरमा आउँछ नै एउटा रूपमा। त्यही भएर यहाँ अब हाम्रै टेबलमा बसेकोहरू पनि 20 वर्षको हिस्ट्रीमा कोही कलेजको सिओ हुनुहुन्छ, कोही कन्सल्टेन्सीमा हुन्छ, हामी सबैले त्यही स्टुडेन्ट लाइफबाटै यहाँसम्म प्लेटफर्म बनाएको हुँदा चाहिँ अपर्च्युनिटी डेफिनेटली छ। त्यसको लागि आँतिनु र हतारिनु हुँदैन। हामी चाहिँ के गर्छौँ क्विक जेपटी क्विक चाहिँ आजको भोलि चाहिँ त्यो चाहिँ त्यो एक्सपेक्टेसन नराखौँ र राम्रो काउन्सिलिङ लिएर राम्रो रिसर्च गरेर र हामीले यही फेयरमा चाहिँ यी सबै कुराहरूलाई राखेर नै हामीले काउन्सिलिङ गर्ने कुरा गरेका छौँ र हाम्रो धेरै यसमा चाहिँ अब डिप्लोमेटिक कुराहरू पनि यो फेयर सक्सेस हुँदैछ, धेरै कुराहरूमा हामी आउँदैछौँ र सुनिलजीलाई वन्स अगेन थ्याङ्क यू। र यो क्वेसन यही मैले अब आन्सर क्लोज गरेँ, अरू छ भने केही भन्नु थ्याङ्क यू। What we can do, our company is trying to do.